हाल चैत्र नौरथा चलिरहेको छ। दार्जिलिङ सिन्चेलदेवी स्थानमा पनि बडो श्रद्धासँग माता दुर्गाको पूजा अर्चना चलिरहेको छ भने भोलि 30 मार्च नवमीको दिन धेरै संख्यामा भक्तजनहरू माताको दर्शन गर्न सिन्चेलधाम जानेछन्। माता दुर्गाले महिषासुरलाई नाश गरेर जगको कल्याण गरेकी थिइन् भने अब भक्तजनहरूले पनि प्लास्टिक रूपी महिषासुरलाई नाश गरेर प्रयोग नगरेर सिन्चेल मात्र होइन सम्पूर्ण प्रकृतिलाई नै बचाउने निवेदन लिएर प्लास्टिक फ्री सिन्चेल बनाउने अपिलको साथ पर्यावरण कार्यकर्ता कमलेश राई डिटिभी मार्फत आएकी छन्। भक्तजनहरूले 16 श्रृङ्गारको रूपमा मातालाई प्लास्टिक नचढाइदिने निवेदन गर्दै यस सम्बन्धी उनले जानकारी गराएकी छन्। नमस्ते, म कमलेश राई प्रधान, म सन्त तेरेजा उच्च माध्यमिक स्कुलमा काम गर्छु अनि आज म यहाँ डिटिभी दार्जिलिङमा आएको छु। विशेष गरी म एउटा अवेरनेस एउटा लिएर है सचेतनामूलक एउटा मेसेज भनौँ लिएर आएको छु। विशेष गरी यो चाहिँ टाइगर हिल सिन्चेल धाम हाम्रो मन्दिरको जुन चाहिँ चढवा चढाइन्छ हाम्रो नवरात्रितिर अनि अहिलेको नयाँ वर्षको हुँदै गरेको पूजा आज अष्टमीको दिन यो सबै चढवा विशेष गरी यो 16 श्रृङ्गारलाई दिएर यसको विषय म सचेतनामूलक एउटा सन्देश दिनु यहाँ आएको छु। यो विशेष गरी हाम्रो टाइगर हिल चाहिँ एउटा पवित्र स्वच्छ जग्गा हो जसमा चाहिँ हाम्रो हामी सबै है पूजा गर्नुको निम्ति जान्छौँ। तर हालैमा हामीले जति पनि यहाँ सफाइको कार्यक्रमहरू गऱ्यौँ त्यसमा के देखा पर्यो भने हाम्रो हामीले जति पनि शुद्ध मनले चढाए पनि तर यस्ता कतिवटा हाम्रो पर्यावरणलाई हानि गर्ने चिजहरू हामीले धेरै मात्रामा देखा पर्यौँ अनि त्यो चाहिँ किन चाहिँ हाम्रो लागि ठिक होइन भन्ने कुरा लिएर म आएको छु। किनभने यो चिज हामीले प्रायः चढाउँछौँ पूजामा देवीको पूजामा चढाउँछौँ नै तर यो चिजले चाहिँ हाम्रो पर्यावरण विशेष गरी सिन्चेलको पर्यावरणलाई चाहिँ एकदमै हानि पुर्याइरहेको देख्न सक्छौँ है। यहाँ मैले खालि दुईवटा मात्रै एउटा लिएको छु स्याम्पल चाहिँ तपाईँहरूले हेर्नुभयो भने यस्तो धेरै प्रकारको तर प्लास्टिकले नै बनिएको अनि प्लास्टिकभित्र पनि केमिकलहरूले बनिएको चिजहरू देख्छौँ जुन चाहिँ हाम्रो सिन्चेल एउटा हाम्रो पानीको मुख्य स्रोत पनि हो एउटा क्याचमेन्ट एरिया पनि भएकोले गर्दा यस्तो चिजहरू हामीले चढायौँ भने चाहिँ त्यो सबैको नराम्रो है त्यसको इफेक्ट चाहिँ हाम्रो खाने पानीको सोर्समा पर्न जान्छ। त्यही कारणले गर्दा आज म यो सचेत गराउनु हाम्रो जनतालाई सचेत गराउनु आएको छौँ। सचेत पनि हामी गराउनु चाहन्छौँ तपाईँहरूलाई अल्टरनेटिभ पनि दिन्छौँ हामी यसको विकल्प पनि छ हाम्रो अब तपाईँहरूले नचढाउनु भन्छ तर विकल्प छैन चाहिँ होइन हामीले यसको विकल्प पनि निकालिसकेको छौँ अनि हाम्रो त्यो विकल्पमा चाहिँ हाम्रो जुन चाहिँ हाम्रो अल्टरनेटिभ छ है विकल्प चढाइने चिज त्यो चाहिँ हाम्रो पुरा रूपमा कुने हामीले चढाएपछि पनि त्यसले हाम्रो पर्यावरणलाई केही पनि हानि हुँदैन अझै राम्रो बनाएर लान्छ त्यसमा हाम्रो कल्चरल ट्रेडिसन झल्केको पनि पाउँछौँ है। वेयरएज तपाईँहरूले यसमा हेर्नु पऱ्यो भने न हाम्रो यसमा कल्चरल भन्ने कुरा लुकेको छ न हाम झल्केको छ न ट्रेडिसनै छ न यसले हाम्रो पर्यावरणलाई एकदमै राम्रो बनाएर लान्छ है। यो एकदमै दुःख लाग्दो कुरो हो यस्तो चढवाहरू चाहिँ आज म यहाँबाट हाम्रो जनताहरूलाई नचढाइदिने अनि जुन चाहिँ यसको अल्टरनेटिभ छ विकल्प बायोडिग्रेडेबल कुने अनि हाम्रो ट्रेडिसन र कल्चर बोकेको त्यो 16 श्रृङ्गार चाहिँ तपाईँहरूले सिन्चेलमा चढाइदिने बिन्ती गर्नु म यहाँ आएको छु है। तपाईँहरूले चढाउनुको लागि अन्धाधुन्धामा आफ्नो पैसा खर्च गर्नुहुन्छ किन्नुहुन्छ तपाईँहरूलाई म यो सानो एक्जाम्पल दिन्छु है। यस्तो प्याकेट तपाईँहरूले 20 रुपियाँदेखिको 15 रुपियाँदेखिको 500, 600, 700 बट्टाहरू भेराइटिज पाउनुहुन्छ तर सबैमा नै कुनै पनि हाम्रो पर्यावरणलाई काम लाग्ने कुरो चाहिँ पाउनुहुन्न है। अब यसमा हेर्नुहोस् यो 16 श्रृङ्गार तपाईँहरूले दोकानबाट किनेर चढाउनु लानुहुन्छ के चढाइरहनु भएको छ त्यो पनि विचार गर्नुहोस्। यहाँ हेर्नुहोस् प्लास्टिकको बाई प्लास्टिकको छ यो अचम्मको कुरा है अनि यो यस्तो अब स्यासेट यो त एकदमै डरलाग्दो प्लास्टिकको कुरा हो। यहाँ हेर्नुहोस् यहाँ यो के हो भन्नु मर्क्युरी कम्पु हो कि बा कि इङ्क हो कि के हो यो
चिजले अब लिकेज भयो भने यो हाम्रो पानीको स्रोतमा सिधै जान्छ है. अब यो माताले यस्तो रबवानहरू हामीले लगाएको देखेको छौँ न. अनि यहाँ हेर्नुहोस् तपाईँहरूले यो प्याकेटहरू छ, कति चाहिँ हामीलाई एउटा पैसा लुट्ने काम पनि भइरहेछ. यो प्याकेट देख्नुहुँदैछ, यो खालि छ भनेर चाहिँ दिएको छ तपाईँहरूले, म खुम्चाएर देखाउँछु, केही छैन. यो नक्सा मात्रै छ, हेर्नुहोस् तपाईँहरूले सोह्र सिङ्गार चाहिँ के चाहिँ चढाउनु हुँदैछ यी खालि चाहिँ है. दुःख लाग्छ यस्तो, हाम्रो यो त पैसा त गयो गयो, पैसाको सत्यानाश प्लस हाम्रो पर्यावरणलाई त कति चाहिँ हानि गरिरहेछ है. यसमा देख्नुहुँदैछ यहाँ हाम्रो माताहरूले कहिले पनि हाम्रो कल्चरल पहिलाको बाजे बोजूलाई सोध्नुभयो भने क्युटेक्स कहिले लगाएको देखिएन, पाउडर कहिले लगाएको देखिएन है. यस्तो अचम्म अचम्म कुराहरू यहाँ लगाइरहेको देखिन्छ. अनि हामीले जुन चाहिँ अब ऐना ठिकै हो, हामीले चलाउँछौँ, तर ऐना यहाँ प्लास्टिककै छ. यो ऐना हेर्नुभयो भने जुन चाहिँ टल्किरहेको छ त्यो पनि एउटा प्लास्टिकको सिट मात्रै छ, ग्लास होइन है. अनि यो सबैलाई लिएर चाहिँ हामीले अल्टरनेटिभ तयारी गरेको छौँ है. अनि यसमा यो चढाउँदाखेरि कहिले खोलिँदैन पनि नि, त्यो प्याकेटै चलाउँछ, हामीलाई यादै हुँदैन त्यो भित्र के छ. तपाईँहरूले लगेर बाजेलाई दिनुहुन्छ, बाजेहरूले यसरी छुवाएर न खोल्छ न के हुन्छ, सिधै हो यता. त्यो अब त्यो पाउडरको बट्टा जस्तो छ, तर पाउडर छ कि छैन, टिकाको बट्टा जस्तो छ, टिका छ कि छैन. अब कति चाहिँ लुटिरहेको छौँ, फेरि यो टाढोबाट आएको पनि होइन, हाम्रो यहीँ सिलगढीको म्यानुफ्याक्चर ठाउँबाट. अब कतिवटा यस्तो बट्टामा चाहिँ तपाईँहरूले हामीले हेरेको कतिवटामा चाहिँ के पनि लेखेको छ भने यो चिज चलायो भने हानिकारक हो भनेर लेखेकै छ. अब अचम्म चाहिँ त्यही छ है. तर हामी यस्तो कुरोहरूलाई चाहिँ हामीले अनदेखा गर्छौँ, तर जुन चाहिँ कुरो हामीले ल्याउँछौँ त्यसमा चाहिँ फेरि गनगन गर्छौँ है हामी. त्यो चाहिँ अलिकति हाम्रो जनताहरू सचेत भएर दया गरेर आफ्नो दार्जिलिङ आफ्नो जग्गालाई स्वच्छ राख्नु, स्वच्छ मात्रै भन्दा पनि हाम्रो फ्युचर जेनेरेसनको लागि हामीले के राखिदिएको छौँ. यसो गर्दै गयो भने उहाँको त्यो हाम्रो पानीको मुहानहरू सुक्दै जान्छ. सुक्नु मात्र होइन, जुन चाहिँ पानी हामीले पिउँछौँ त्यो सबै कन्टामिनेट अथवा दूषित भएर, दूषित मतलब एकदमै खानु लायककै हुँदैन है. नाना थरीको बिमारीहरू त्यसबाट निस्किन्छ, लङ टर्म हेरौँ भने. अनि यसमा मिस अल्टरनेटिभ के राखिदिनु भएको छ, यो सोलर सिङ्गारको के चढाउनु, भक्तजनले चढाउनु इच्छुक हुनुहुन्छ होइन, अल्टरनेटिभ के छ? हजुर, सोलर सिङ्गार चाहिँ हामीले त्यहाँको सेल्फ हेल्प ग्रुप है लेडिजहरूको उहाँसँग मिलेर बनाएको छौँ, WWFले जसमा चाहिँ हामीलाई हेल्प गर्यो. अनि मैले उहाँहरूलाई सिकाइदिएँ है यो अब अल्टरनेटिभ ल्याउनुको लागि. पनि पहिला त मैले यो हेरेँ, अनि पहिला रिसर्च गरेँ. जब कोभिड भयो, कोभिडको त्यो 2020 चाहिँ त्यो स्कुलहरू बन्द थियो, त्यति बेला चाहिँ यो विषयमा मैले धेरै रिसर्च गरेँ. थुप्रै बाजे हाम्रो डिफ्रेन्ट मन्दिरहरूको बाजेहरूलाई पनि सोधेँ, अनि हाम्रो बाजे बोजूहरूले बोजू उहाँहरूलाई पनि प्रश्न गरेँ मैले, हाम्रो पालीमा तपाईँहरूको पालीमा के चढाउँथ्यो, के हो हाम्रो भनेर गर्दा चाहिँ बाजेहरूकोबाट प्राय जस्तो सबै ठाउँको यहाँ हाम्रो महाकाल थानको सिङ्चेलको भयो अरू मन्दिरहरूको धेरैहरू बाजेहरूसँग तुलना गर्दा चाहिँ सबैले हाम्रो त्यो चाहिँ एउटा भगवान्ले मलाई यो चढा भनेको छैन, हाम्रो पहिला हाम्रो फुलले चढ्ने हो, हामीले पूजा गरेर चढाउने, तर यो सबै मान्छेले बनाएको हो भनेर भन्नुभयो है. त्यस्तै प्रकारले बाजेहरू बोजूहरूलाई सोद्धा चाहिँ हामीले सोलर सिङ्गार चढाउँथ्यौँ, कति देवीहरूलाई आफ्नो कतिवटा चिजहरू चढाउँथ्यौँ. हाम्रो पालीमा त्यो देवीहरूलाई जस्तो थाक्रो भनेर काङ्गेहरू चढाउँथ्यौँ, त्यस्तो भन्नुभयो. अन्त यो सोलर सिङ्गारमा चाहिँ हेर्दा चाहिँ काङ्गे हो, ऐनाहरू छ. त्यसले गर्दा हामीले कस्तो खालको विकल्प ल्यायौँ भने चाहिँ शृङ्गारको चिज ल्यायौँ है, जसमा चाहिँ माला, एउटा माला हामीले खोइको हालेको छौँ, त्यो चाहिँ अब प्याकेटमा हुन्छ. काँचो फुलको माला हाल्यौँ भने बिग्रिने डल हुन्छ, त्यही कारण खोइको हालेको छौँ. खोइ चाहिँ अब हामीले सेलाउँदा पनि त्यहाँ जङ्गलमा भएको चराचुरुङ्गीले खान्छ, त्यो कुहिएर गयो भने मल हुन्छ है, लोथर्केहरू छ खानु सक्छ है. अन्त त्यो त्यस्तो प्रकारले जान्छ. त्यस्तै प्रकारले काङ्गियो हामीले बाँसको बनाएको छौँ, जसलाई हाम्रो त्यसमा परम्परा छ थाप्रोहरू भनिन्छ है, त्यस्तो बनाएको छौँ. ऐना हामीले बाँसको खपेटामा जुन चाहिँ त्यसै पढिरहेको हुन्छ जङ्गलमा है, त्यो हाम्रै रिसोर्स हो, हाम्रै जग्गामा पाइने हो, टाढो पनि जानु पाउँदैन. त्यसमा ऐना टालेर त्यसको वरिपरि सिँगार्नु चाहिँ धानको लगाएको छौँ राम्रो देख्नुको लागि, जुन चाहिँ धान फेरि उम्रिनु पनि सक्छ, चराहरूले पनि खानु सक्छ. सबैपट्टिबाट हेर्दा हामीले त्यसमा मातालाई चढाउने गहनाहरू सबै नै बायोडिग्रेडेबल, जुन चाहिँले चाहिँ हाम्रो उसलाई नोक्सानै हुँदैन, त्यस्तो चिज चलाएको छौँ. अनि बत्तीहरू पनि त्यही प्रकारले, तेल पनि हामीले फुट्ने एउटा सिसी छ त्यसमा चढाएको छौँ, जुन चाहिँ शृङ्गारमा कपालमा तेल लाउनु भनेर माग्दो रहेछ होइन माताहरूलाई. अन्तखेरि त्यसमा पनि त्यो सिसीमा छ हाम्रो, जुन चाहिँलाई चाहिँ हामीले रिसाइकल गर्नु पठाउन सक्छौँ है.
मिस यो अब जुन चाहिँ सोलह सिङ्गारको सामान तपाईँहरूले अल्टरनेटिभ रूपमा हामीलाई ल्याइदिनुहुन्छ भक्तजनहरूको निम्ति नि, उहाँहरू सबैले नै किन्नु सकिन्छ, यो सबैको पहुँचमा छ, यो सबैले किन्न सकिन्छ? हजुर, मलाई लाग्छ यो सबैले नै किन्नु चाहिँ सक्छ, किनभने तर भएकै कुरा हो यो अब 15-20 रुपियाँमा पाउने चाहिँ होइन त्यो है, अनि तर हाम्रो त्यति चाहिँ मान्छेहरूले किन्नु सक्ने नै हो। उहाँहरूको यो चाहिँ सेल्फ हेल्प ग्रुपले नै दाम तय गरेको छ उहाँहरूको मेहनत हेरेर है, अनि यो एकदमै सक्ने कुरा हो। हाम्रो मान्छेहरूले सानो कुरामा 200-300 त्यसै फालेको छ, त्योभन्दा धेरै 100-150 भन्दा पनि मुनिको दाममा छ यो त एकदमै कम्ती। अनि यो चिज चाहिँ अब यसरी चढाएर बाहिरतिर फ्याँक्दा पनि हामीलाई डरै हुँदैन है, अनि त्यही कारणले गर्दा पाइन्छ। हजुर, यो चाहिँ जोरबङ्गलाको एउटा सेल्फ हेल्प ग्रुपले बनाएको हो, उहाँहरूले चाहिँ त्यो जोरबङ्गलाको दोकान दोकान अगाडिकोमा पनि दिन्छ, अनि एउटा चाहिँ हाम्रो सिङ्चेल मन्दिरको मुख्य द्वारमा नै उहाँहरूले एउटा टेबलमा राखेको छ, अनि भित्र जाने जो जति पनि बाहिरबाट यो प्लास्टिकको लिएर आएको हुन्छ उहाँहरूले भित्र अहिले लानु दिनुभएको छैन। उहाँहरूले एउटा अवेरनेसको लागि आफैहरू भन्नुहुँदैछ कि तपाईँहरूले यो प्लास्टिकको चाहिँ नलगिदिनुहोस्, जताबाट लिएर आउनु भएको छ त्यता लगेर जानुहोस्, अनि हाम्रोबाट यो किनेर चाहिँ तपाईँहरूले भित्र चढाउनु पाउनुहुन्छ भनेर त्यहाँ दैलोमा नै राखिदिएको छ है। अनि म यहाँबाट चाहिँ म समस्त जति पनि यहाँ हाम्रो डिटिभी हेरेर बस्नुभएको दार्जिलिङ बाहेक बाहिरबाट आउने सिक्किम, हाम्रो भुटान, नेपाल, यहाँ टाढो टाढोबाट आउने अथवा कालिम्पोङ है यसोबाट आउनेहरूलाई पनि सबै जनताहरूलाई भक्तहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले प्लास्टिकको सोलह सिङ्गार नल्याइदिनुहोस् है। मैले तपाईँहरूलाई टाइगर हिलमै बनिएको सेल्फ हेल्प ग्रुपले बनाउनु भएकै किन्नु पनि छैन, तपाईँहरूले आफ्नै प्रकारले फुलको माला आफ्नै प्रकारले बनाएर पनि एउटा सोलह सिङ्गार जुन चाहिँ हाम्रो पर्यावरणलाई नाश नहुने हानि नहुने बनाएर पनि ल्याउन सक्नुहुन्छ कि त्यही किन्नुपर्ने पनि छैन है। तर तपाईँहरूले जब सोलह सिङ्गार किन्नुहुन्छ यसो हेर्नुहोस् के मैले भगवान्लाई चढाउनुको साथसाथै मदर भगवान् भनौँ न है मदर नेचरलाई पनि ठिक चढाउँदैछु कि चढाएको छुइनँ, अनि यदि मैले चढाएँ भने पनि यसले चाहिँ हाम्रो भावी पिँढीलाई पनि केही सन्देश दिन्छ कि दिँदैन, सुरक्षाको निम्ति केही यसबाट पाउँछ कि पाउँदैन, त्यो सबै विचार गरेर मात्रै चढाउनुहोस्। दोकानमा गएर मलाई सोलह सिङ्गार दिनुहोस् भनेर सिधै तपाईँहरूले झोलामा हाल्नुहुन्छ, तपाईँले के किन्दैछ त्यो पनि तपाईँहरूलाई याद छैन, अनि प्रडक्ट हेर्नुहोस् यत्रो उनीहरूले त थरी थरीको बनाउनु थालिसक्यो, हामी यति साह्रो हाम्रोमा भक्ति छ है, अन्त हामी केही भगवान् भनेपछि केही हेरिदिनु, अन्त अन्धाधुन्धामा किनेर चढाइरहेको छौँ है। खाली बट्टा अहिले मैले भनेको देखिहाल्नु भयो होला, केही छैन बट्टा मात्रै हो है, त्यो खोल खाली छ अनि यसरी हामीलाई लुटी पनि रहेको छ। अनि हामी साधारण भक्तजनहरू पनि अब घरमा पहिला परम्परा चलिआएको छ कि घरबाट नै हामीले भेटी चामलहरू हालेर भेटीहरू ल्याउने परम्परा पनि चलिरहेको छ होइन, सोलह सिङ्गारै किन्न सकेन या ल्याउन सकेन भने नि हामीले भेटीको रूपमा चामलै ल्याउनु पनि सकिन्छ नि। अनि तपाईँहरूले कोसँग मिलेर चाहिँ यो काम गर्नुहुँदै थियो? हजुर, यो चाहिँ हामीले चाहिँ यो सोलह सिङ्गारलाई मात्रै हेऱ्यौँ भने चाहिँ हामीले मैले जुन चाहिँ यो बनाउनु पर्ने रहेछ है भन्ने भयो है। म यसमा म सानो एउटा पछाडिको हिस्ट्री भन्नु चाहन्छु यहाँ है। यो चाहिँ सुरु चाहिँ कसरी भयो भन्दा चाहिँ म चाहिँ मेरो नानीहरू है लाई यसो बाहिरको ठाउँमा घुमाउनु मन पर्थ्यो, खेलाउनु मन पर्थ्यो, उहाँहरूलाई जानकारी दिनु मन लाग्थ्यो, र मैले 2016 नै मेरो हक्की फुटबल खेल्ने नानीहरूलाई टाइगर हिल लान्थेँ उनीहरूलाई एउटा मेरो फाल्टो टाइममा स्कुल बाहेक एन्ड एक्सकर्सन जस्तो लान्थेँ, उनीहरूलाई धेरै चिज बताउँथेँ, त्यहाँदेखि फुटबल लगेर जान्थे, त्यहाँ खेल्थ्यौँ हामी, फर्किँदा चाहिँ त्यहाँको मैला टिप्दै टिप्दै लिएर हामीले जोरबङ्गलामा मैले डम्प गरेर आउँथेँ। त्यसरी नै 2016 गरेको, त्यहाँदेखि 2017 तपाईँहरूलाई एकदम विदित भएको कुरा हो, त्यहाँ खनियो, त्यहाँदेखि धेरै बङ्गाल सरकारसँग भना भैरी भयो, त्यति बेला पनि हामीले जति पनि तपाईँहरूले सेयर गर्नुभएको हामीले पुरा सेयर गऱ्यौँ हाम्रो जग्गाको भनेर, त्यहाँदेखि त्यो खाल्डो त्यत्तिकै रह्यो, र पनि हामी जान्थ्यौँ एजिटेसन पछि गएर हामीले त्यहाँ सफा गर्दै आउँथ्यौँ, त्यो खाल्डो त त्यहीँ रहेको थियो, खाल्डोमा चाहिँ चिया बेच्नेहरूले दुनियाँभरको कपहरू त्यो मात्रै होइन मफलर टोपी बोज्नेहरूले प्लास्टिकहरू सबै त्यहाँ फ्याँकेको थियो, हामी जान्दै हामी आफ्नै धुनमा काम गर्थ्यौँ, कसैलाई हामीलाई सरोकारै थिएन, हामी जान्थ्यौँ सफा गर्थ्यौँ आउँथ्यौँ जोरबङ्गलामा ड्रप गर्थ्यौँ। त्यो गर्दा चाहिँ 2018 चाहिँ जिरो वेस्ट हिमालय भन्ने एउटा संस्थाले चाहिँ क्लिन अप राख्नुभयो, त्यहाँदेखि हामीले यसरी सफा गरिरहेको देख्दा चाहिँ उहाँहरूले तपाईँहरूले चाहिँ किन चाहिँ एउटा टाइगर हिलको प्रोजेक्टमा क्लिन अप गर्नुहोस् न भन्नुभयो,
त्यो गर्दा चाहिँ मैले चाहिँ एउटा फर्म त्यो रेजिस्ट्रेसन गर्नु थियो, फर्म भर्नु थियो। अन्त फर्म भर्दा चाहिँ मलाई के भयो भने त्यहाँ एउटा ग्रुपको नाम लेख्नु पर्दो रहेछ। मेरो त सेन्ट रिजा स्कुल हो, तर मसँग जाने नानीहरू चाहिँ डिफ्रेन्ट स्कुलबाट, डिफ्रेन्ट संस्थाबाट, मतलब घरबाट आएको हुनाले गर्दा चाहिँ मैले ती नानीहरूलाई सबैलाई समेट्नु थियो र एउटा नाम दिनु थियो संस्थाको। अनि त्यसमा चाहिँ म यो खोलिनेमा हाम्रो है फाउन्डरहरूमा, फाउन्डिङ मेम्बरमा चाहिँ म मेरो हक्कीको नानीहरू लगायत हाम्रो कर्म लक्ष्म लेप्चा नानी जो चाहिँ फर्मर मार्कको केस वर्कर हुनुहुन्थ्यो, अनि युवराज प्रधान नानी जो चाहिँ मसँग धेरै कामहरू गर्नुहुन्थ्यो, उहाँहरू चाहिँ हाम्रो मेन बडी हो स्क्याभेन्जरको। अनि त्यसरी हामीले एउटा नाम दियौँ, अनि पक्का हो मैले नाम राखेको है त्यो एउटा संस्थाको स्क्याभेन्जर भनेर। अनि त्यसमा युवराज प्रधान नानी अनि म चाहिँ फाउन्डिङ मेम्बर हो है। अनि त्यसमा हामीले काम गऱ्यौँ, अनि उहाँले भन्नुभयो के नाम राख्नु भन्दा मैले स्क्याभेन्जर राखौँ किनभने सबैले राम्रो राम्रो नाम राख्छ, सेभ अर्थ है, ग्रिन अर्थ, हस् म चाहिँ नराम्रै नाम राख्छु स्क्याभेन्जर राखौँ किनभने स्क्याभेन्जर चाहिँ मैला टिप्ने मान्छेलाई भनिन्छ। अनि साइन्टिफिकली हेऱ्यौँ, साइन्सपट्टिबाट हेऱ्यौँ भने चाहिँ स्क्याभेन्जर चाहिँ त्यो वर्गका जनावर एनिमल चराहरू हो जसले चाहिँ मैला खाइदिएर हाम्रो इन्भाइरोमेन्टलाई सफा राख्छ। अनि मलाई त यही नाम ठिक लाग्छ, लु हामी यही राम्रो राखौँ भनेर चाहिँ राखेर चाहिँ त्यो दिनदेखि मे 2018 चाहिँ यो स्क्याभेन्जरको जन्म भयो। अनि त्यहाँदेखिको धेरै मसँग नानीहरूले म सँगसँगै फिल्डमा जान्थेँ, म गइनँ भने म उनीहरूलाई बोलाउँथिनँ पनि हतपत, किनभने म उनीहरूको एउटा सुरक्षाको हिसाबले पनि हेर्छु, छोरी नानीहरू हुन्छ विशेष, छोराहरू पनि थिइन् है। अनि यसरी चाहिँ यो सुरुवात भएर चाहिँ फेरि 2019 अर्को इभेन्ट भयो सफाइको है। अनि त्यो इभेन्टमा चाहिँ हामीले एउटा एरिया लिनुपर्ने, पहिलाको इभेन्टमा हामीले टाइगर हिलको त्यो जुन चाहिँ खनिएको जग्गालाई लिएको थियौँ, टाटा टाटा हामीले मैला निकालेको थियौँ है। त्यसमा चाहिँ मैला निकालेर मात्र होइन सेग्रिगेट गरेर डाटा अपलोड पनि गर्नु थियो। त्यस्तै प्रकारले अर्को क्लिनअप पनि 2019 चाहिँ जब मैले त्यो सानो प्लट सिङ्चेलको मन्दिर एरियालाई चाहिँ फोकस गरेँ, त्यस समय नानीहरूलाई ड्युटी छुट्याइदिएको थिएँ। त्यसपछि कसले के कलेक्ट गर्नु, पहिला हामी एक्सपर्ट भएको थियौँ, त्यसपछि त्यहाँ छुट्याउँदा चाहिँ के भयो भने नानीहरूले मिस तपाईँ यता आउनुहोस् न, यो चिजलाई चाहिँ हामी कुन क्याटेगोरीमा हाल्नु भनेर बोलाएँ। प्लास्टिक हो भनेर सोधेँ मैले तरैबाट, किनभने म अर्को काम गर्दै थिएँ। प्लास्टिकै हो मिस, तर अचम्मको छ भन्यो, त्यहाँदेखि आउनु तिमीहरू आउनुहोस् न मिस भन्यो। त्यसपछि हेर्दा चाहिँ यति ठुलो पहाड जस्तो यो सोलर सिङ्गर देख्दा चाहिँ म चाहिँ अत्ताले, मैले इमिडिएटली त्यहाँ भिडियो बनाएर मैले सायद त्यति बेला दार्जिलिङ क्रोनिकललाई देख्थे, यति डरलाग्दो सेयर पनि भएको थियो, अन्त मान्छेहरू त्यसमा पनि अलिक सचेत चाहिँ भएको थियो। तर मलाई त्यो यस्तो प्लास्टिकको सोलर सिङ्गारको डाँडा यत्रो हिप देख्दा चाहिँ म अब पुरा डर लाग्यो मलाई, किनभने त्यो मुनि चाहिँ हाम्रो पानीको रिसोर्सहरू छ है। अब पानी पऱ्यो भने पक्कै पनि यो लिकेज हुन्छ, यसको केमिकलहरू बगेर तल पुग्छ। हाम्रो क्याचमेन्ट एरियामा यस्तो खालके प्लास्टिकहरू थाकथाक लाग्दै गयो भने यहाँ माथि पत्ता झरे पनि त्यो कुनु जान्दैन, अनि पहिरो जाने त भइहाल्यो, सबै नाशकै कुरा मात्रै देखिँदा चाहिँ मैले फेरि आएर मन्दिर कमिटीसँग मिटिङ गरेँ। त्यसपछि उहाँले पुरा सपोर्ट दिनुभयो है, अनि यो कुरालाई त गरौँ भन्नुभयो। म यसमा चाहिँ यो क्लिनअपमा चाहिँ विशेष गरी है हाम्रो फरेस्ट डिपार्टमेन्ट, हाम्रो सिङ्चेल मन्दिर कमिटी, जोरमङ्गलाको सानो इङ्ग्लिस प्राइमेरी स्कुल, डिग्री कलेज, हाम्रो स्क्याभेन्जरको प्रत्येक सदस्य है, अनि मिडियामा हुने कर्मचारीहरू उहाँहरू सबै, अनि हाम्रो त्यस्ताको डिएफओ, अनि हाम्रो आरओहरू जो हुनुहुन्थ्यो उहाँहरू सबैलाई नै धन्यवाद पनि दिन चाहन्छु है यसमा सपोर्ट गरिदिनु भएकोमा। यो लगभग 2018 तपाईँहरूले सुरुवात गर्नुभएको यो कार्यक्रम नि, सफाई अभियान अनि यो अवेरनेस सचेतना अभियान, अनि अहिले यो 2023 कस्तो स्थिति पाउनु भएको छ, कतिको जागरुकता देख्नु भइरहेको छ तपाईँले? हजुर, 2018 अहिलेसम्म हेर्नु भयो भने चाहिँ एकदमै धेरै अन्तर, टाइगर हिल है सिङ्चेल एरिया चाहिँ सफा देखिने भएको छ है। अनि पछिबाट गएर यो सोलर सिङ्गारको कुरा हुँदा हुँदै नै अब डिएफओ है, हाम्रो फरेस्ट डिपार्टमेन्ट, सिङ्चेल वाइल्ड लाइफ सबै एक भएर, हामी सिङ्चेल मन्दिर कमिटी सबै एउटा ग्रुप भएर चाहिँ हामीले एउटा प्लेटफर्म निकाल्यौँ। अब चाहिँ हामी एउटा स्क्याभेन्जरले मात्रै लड्ने काम होइन यो भनेर चाहिँ दार्जिलिङ प्रेरणा है, यसरी हामी सबै एकजुट भएर एउटा नयाँ प्लेटफर्मको नाम दिउँ जोबाट चाहिँ हामी लड्नु सक्ने।
त्यस त्यो भनेर चाहिँ हामी प्लास्टिक फ्री सिन्चेल भन्ने एउटा हामीले ग्रुप खोल्यौँ। त्यसमा चाहिँ हामी सबै छौँ है, अनि यस यो ग्रुपबाट चाहिँ हामी अगाडि लाने काम गर्दैथ्यौँ। अब त्यो गर्दा गर्दै हामीले अर्को के पनि देख्यौँ भने त्यहाँ माथि बिहान चिया बेच्ने है भाइहरू हाम्रो सेल्फ हेल्प ग्रुपको, अनि कतिजना कफी बेच्ने दिदीबहिनीहरू, उहाँहरूले त्यो पेपर कप चलाउनु हुँदैथ्यो, एकदमै भारी मात्रामा त्यो फ्याँकिँदैथ्यो, अनि उहाँहरूलाई पनि हामीले सचेत गराउने मौका पायौँ, उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ, अन्त उहाँहरू पनि अहिले मान्नुभएको छ। अनि बिचमा हामीले 2022 जुनमा प्लास्टिक फ्री सिन्चेल भनेर डिएफओले घोषित पनि गर्नुभयो। त्योभन्दा अगाडि साइक्लिस्टहरू पनि आएर क्लिनअप गरिन्, अनि साइकलमा कार्बन फ्री भनेर उहाँहरूले गाडीको बदली साइकलमा कुद्यो भने कार्बन इमिसन कम्ती हुन्छ भन्ने सन्देशहरू पनि दियो, क्लिनअप पनि गऱ्यौँ। यस्तो थुप्रै संस्थाहरू मिलेर चाहिँ त्यहाँ गएर चाहिँ फेरि त्यो दिनदेखि हामीले त्यो डिएफओ सरले एउटा एनाउन्स गर्नुभयो प्लास्टिक फ्री सिन्चेल, त्यसमा चाहिँ कप पनि चलाउनु नपाउने पेपरको, जुन चाहिँले चाहिँ हानि नै गरिरहेको थियो। अनि अहिले हेर्नुभयो भने चाहिँ तपाईँहरूले देख्नुहुन्छ हाम्रो भाइ बहिनीहरू है, सेल्फ हेल्प ग्रुपको कफी बेच्ने भाइ बहिनीहरू दुःखै गर्नुहुन्छ उहाँहरू आफ्नो पर्यावरणको लागि, उहाँहरूले घरबाट रियुजेबल कपहरू लानुहुँदैछ, अनि त्यो कपमा बेच्नुहुन्छ, अनि फेरि सबै उठाएर ल्याएर त्यो धोएर फेरि भोलि त्यही लानुहुँदैछ। अनि यो खालके एउटा नयाँ पहल हो, एकदमै सराहनीय पहल हो यो, एकदमै राम्रो हो, उहाँहरूले सन्देश पनि दिइरहेको छ है। त्यसरी आज हेर्नुभयो भने यहाँ जुन चाहिँ मन्दिरमा ठुलो पूजा भइरहेको छ हाम्रो यो है नौरथा हाम्रो, अनि यो पूजामा पनि भक्तजनहरूलाई उहाँहरूले यस्तो चिज केही चलाउनु भएको छैन जुन चाहिँले चाहिँ हाम्रो त्यो इन्भाइरोमेन्टलाई नोक्सान पुऱ्याउँछ है। अहिले उहाँहरूले त्यत्रो हजार हजार जनतालाई एकदम स्टिलकै ग्लासमा चियाहरू दिँदैछन् है, चम्ची चलाउँदैछन्, एकदम स्टिलकै चम्ची चलाउँदैछ, प्लास्टिकको चलाएको छैन। यस्तो प्रकारले उहाँहरू मन्दिर कमिटी आफै टाइगर हिलको सेल्फ हेल्प ग्रुप सबै मिलेर यस्तो सन्देश दिइरहेको छ, अनि यसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, हामीले प्रोत्साहन गर्नुपर्छ, अनि यहाँबाट अरूले पनि सिक्नुपर्छ, अनि सिकेर आफ्नो आफ्नो जग्गामा यसरी नै हाम्रो वातावरणलाई बचाउने चेष्टा गर्नुपर्छ। वातावरणलाई बचाउनुको मतलबै हाम्रो त्यहाँ भएको बायोडाइभर्सिटी बचाउनु, बायोडाइभर्सिटी भन्नाले हाम्रो सानो सूक्ष्म सानो एउटा सानो सूक्ष्म सेलले बनेको एउटा फङ्गसहरूदेखि लिएर ठुलो हाम्रो त्यहाँ टाइगर हिलमा पाइने हाम्रो जनावर जन्तु है चराचुरुङ्गी सबलाई बचाउनु हो। हाम्रो यो सानो एउटा पहलले गर्दा यत्रो हामीले बचाउन सक्छौँ, त्यो बचाउनुको कारण चाहिँ हामीले फेरि हाम्रो भावी पिँढीहरूको लागि केही जुगाड गरिदिएको हो है। अब पनि हामी सचेत भएनौँ भने चाहिँ एकदमै अप्ठ्यारोमा पर्न जान्छौँ। हाम्रो भावी पिँढीहरूको निम्ति हामीले सबै नष्ट हामी हो, हाम्रो एजको ग्रुपहरू हामी एकदमै इग्नोरेन्स भएर हामीले त्यो भएर हामीले सजिलो मात्रै खोजेर चाहिँ यस्तो भयो। अब आउँदो पिँढीहरूलाई पनि हामीले केही राखिदिनुपर्छ, उहाँहरूलाई केही जोगाड गरिदिनुपर्छ, हाम्रो यो हाम्रोबाट एउटा हाम्रो कर्तव्य हुन्छ। अनि अब म यो यही भन्न चाहन्छु तपाईँहरूलाई है, प्रत्येक हाम्रो नागरिक दार्जिलिङको, हामी दार्जिलिङलाई माया गरौँ, हाम्रो भावी पिँढीहरूको लागि हामी काम गरौँ है।